नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। सरकारलाई असफल बनाउने कोटेश्वरतिरको तानाबाना चकनाचुर पारिने प्रधानमन्त्री ओलीको चेतावनी। सचिवालय बैठक बोलाउन प्रचण्डले गरेको आग्रह अस्वीकार। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रधान सेनापति थापासँग भेटवार्ता। बाराक ओबामालाई पछि पार्दै बाइडेनलाई अमेरिकी चुनावी इतिहासमै सबैभन्दा बढी मत। केही राज्यमा मतगणना अन्तिम चरणमा। र मैत्रीपूर्ण फुटबल खेल्न नेपाली टोली आज बङ्गलादेश प्रस्थान। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई असफल बनाउने कोटेश्वरतिरको तानाबाना चकनाचुर पारिने बताउनु भएको छ। प्रधानमन्त्रीको यो संकेत पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालतर्फ लक्षित छ। किनभने कोटेश्वरमा पूर्व माओवादीको कार्यालय पेरिस डाँडा रहेको छ र माधव नेपालको निवास पनि कोटेश्वरतिरै छ। बिहिबार बालोटारमा मन्त्री परिषद बैठक चलिरहेकै बेला पेरिस डाँडामा प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता भएको थियो, जसलाई प्रधानमन्त्रीले तानाबानाको संज्ञा दिनुभएको हो। बिहिबार बिहान बसेको मन्त्री परिषद बैठक राजनीतिक अभिव्यक्तिबाट प्रधानमन्त्रीले सुरु गर्नुभएको थियो। बैठकमा प्रधानमन्त्रीले भन्नुभएको छ, अहिले पनि कोटेश्वरतिर अनेक तानाबाना बुनिँदैछ, तर त्यो सफल हुन दिइने छैन। बैठकमा सहभागी एक मन्त्रीका अनुसार प्रधानमन्त्री ओलीले लामो समयपछि मन्त्री परिषद बैठकमा राजनीतिक अभिव्यक्ति दिनुभएको हो। सरकार असफल बनाउँदा पार्टी र देश बलियो नहुने प्रधानमन्त्रीको भनाइ छ। बैठकमा प्रधानमन्त्रीले धेरै बेर पार्टी विवादबारे बोल्नु भएन। कुनै पनि मन्त्रीले चासो नदिएको थाहा पाएपछि प्रधानमन्त्री बैठकको विषयवस्तुतिर प्रवेश गर्नुभयो। धेरैजसो साँझतिर बस्ने मन्त्री परिषद बैठक बिहिबार भने बिहानै बोलाइएको थियो। मन्त्री परिषद बैठकबारे मन्त्रीहरूलाई समेत बिहान मात्र जानकारी दिएको थियो। 9:30 बजे अपरझट जस्तै बोलाइएको मन्त्री परिषद बैठक झन्डै 12 बजेसम्म चलेपछि अर्का अध्यक्ष प्रचण्डसँगको संवाद केही घण्टा पछि सरेको थियो। ओली र प्रचण्डबीच बिहिबार बिहान 10 बजे बैठक बस्ने तय भएको थियो। मन्त्री परिषद बैठक लम्बिरहँदा उता पेरिस डाँडामा अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता चलिरहेको थियो। क्याबिनेट सकिएपछि ओली र प्रचण्डको भेट प्रधानमन्त्री निवास बालुवाटारमा झन्डै 1 घण्टा चल्यो, तर दुवै अध्यक्ष आफ्नै आफ्नै अडानमा रहेपछि कुनै निष्कर्ष भने निस्किएन। भेटवार्तामा कार्यकारी अध्यक्ष प्रचण्डले तत्काल सचिवालय बैठक बोलाउन माग गरे पनि प्रधानमन्त्रीले अस्वीकार गरेको स्रोतले बताएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान गर्नुभएको छ। बिहिबार राष्ट्रपति कार्यालयमा आयोजित समारोहमा नरवाणेलाई मानार्थ महारथीको उपाधि प्रदान गर्नुभएको हो। नेपाल र भारतबीच एक देशका सेनापति अर्को देशको मानार्थ सेनापति हुने प्रचलन रहिआएको छ। भारतीय सेनाध्यक्ष नरवाणे 3 दिने नेपाल भ्रमणको लागि बुधबार काठमाडौँ आइपुग्नु भएको हो। यसैबीच नेपाल भ्रमणमा रहनुभएका भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेले नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापासँग भेटवार्ता गर्नुभएको छ। बिहिबार बिहान नेपाली सेनाको जङ्गी अड्डा पुग्नुभएका नरवाणे र प्रधान सेनापति थापाबीच दुई देशका सेनाबीचको सम्बन्ध तथा द्विपक्षीय रक्षा सहकार्य विस्तार गर्ने बारे छलफल भएको थियो। सो क्रममा नेपाली सेनाका वरिष्ठ अधिकारीहरूले भारतीय सेना प्रमुख नरवाणे समक्ष ब्रिफिङ पनि गरेका काठमाडौँ स्थित भारतीय दूतावासले जनाएको छ। भारत सरकारको तर्फबाट जनरल नरवाणेले नेपाली सेनाका 2 फिल्ड अस्पताललाई एक्सरे मेसिन, कम्प्युटर रेडियोग्राफी सिस्टम, आइसियु भेन्टिलेटर, भिडियो इन्डोस्कोपी युनिट, एनेस्थिया मेसिन, ल्याब उपकरण, एम्बुलेन्स लगायतका स्वास्थ्य सामग्री प्रदान गरेका छन्। कोभिड-19 महामारी विरुद्धको लडाईँमा
अझ सघाउन नेपाली सेनालाई थप भेन्टिलेटर पनि उपहार स्वरूप प्रदान गरेको दूतावासले जनाएको छ। 3 दिने औपचारिक भ्रमणको लागि बुधबार काठमाडौँ आइपुग्नुभएका नरवणेले काठमाडौँको टुँडीखेल स्थित सैनिक मञ्चमा रहेको वीर स्मारकमा माल्यार्पण गरी शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यसपछि जङ्गी अड्डा पुग्नुभएका उहाँको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गार्द अर्पण गरेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले देशमा लगानी भित्रिँदैन भन्ने डरले चिनी मिल्सहरूलाई कारबाही नगरिएको बताउनु भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकमा श्रीराम सुगर मिल्सले उखु किसानलाई भुक्तानी नदिएको सम्बन्धमा छलफल गर्न उपस्थित हुनुभएका मन्त्री भट्टले कोभिडको समयमा उद्योगीहरूलाई कारबाही गरी हतोत्साही पार्न नसकिएको बताउनुभयो। चिनी उद्योगलाई बचाउने वा रुग्न घोषित गरी असुल पर गर्ने दुई विकल्प मात्रै भए पनि किसान तथा श्रमिकलाई भुक्तानी नदिने उद्योगीहरूलाई अहिलेको अवस्थामा हतोत्साही गर्ने गरी कारबाही गर्न नहुने बताउनु भएको हो। मन्त्रालयले चिनी उद्योगहरूलाई बचाउने गरी वस्तुवादी वैज्ञानिक निकास दिन निरन्तर छलफल गरिरहेको पनि मन्त्री भट्टले बताउनु भएको छ। तर चिनी मिलहरूले उखु किसानलाई भुक्तानी दिन नसकेको समस्यालाई मन्त्रालयले गम्भीर रूपमा लिए समाधानको लागि उद्योगीहरूसँग निरन्तर छलफल गरिराखेको पनि उहाँको भनाइ छ। नेपालमा पछिल्लो 24 घण्टामा 3051 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3051 जना कोरोना संक्रमित थपिएका हुन्। काठमाडौँ उपत्यकामा 1398 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 1091, ललितपुरमा 160 र भक्तपुरमा 147 जना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,85,974 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,430 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 1,48,404 पुगेको छ। पछिल्लो 24 घण्टामा 13,068 जनाको PCR परीक्षण गरिएको छ। हाल सक्रिय संक्रमितको संख्या 36,514 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 18 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1052 पुगेको छ। चिकित्सा शिक्षा क्षेत्र सुधारको माग राख्दै आउनुभएका डाक्टर गोविन्द केसीले राजनीतिक दलका शीर्ष नेताहरूले माफियासँग मिलेर शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापार गरिरहेको आरोप लगाउनु भएको छ। राजधानीमा आज पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई राजनीतिक दलका नेताहरूले माफिया र बिचौलियासँग मिलेर व्यापक गरिरहेको आरोप लगाउनु भएको हो। सबै स्वास्थ्य र शिक्षण संस्थाहरूमा आफ्ना कार्यकर्ताहरूको भर्ती केन्द्र बनाएर धराशयी बनाइरहेको आरोप उहाँले लगाउनु भएको छ। डाक्टर केसीले पुँजीवादी भनिने देशहरू समेत शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापारीकरण नगरी गुणस्तर कायम सफल रहेको उल्लेख गर्दै नेपालमा भने जनतालाई दुःख दिने काम मात्रै भएको बताउनु भएको छ। उहाँले आफूसँग भएका सम्झौताहरू कार्यान्वयनमा सरकार उदासीन देखिएको भन्दै निरन्तर खबरदारीको आवश्यकता रहेको बताउनु भएको छ। डाक्टर केसीले 19औं अनसनका समयमा आफूसँग भएका सम्झौताहरू कार्यान्वयनको कुन चरणमा पुगे भनेर प्रश्न पनि गर्नुभएको छ। सर्वोच्च अदालतले कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम तत्काललाई लागू नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश पुरुषोत्तम भण्डारीले अन्तरिम आदेशको लागि दुवै पक्षलाई कार्तिक 26 गते छलफलमा बोलाउँदै तत्काल उक्त पाठ्यक्रम लागू नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले छलफलबाट अन्तरिम आदेशको टुङ्गो नलागेसम्म विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कार्यान्वयन नगरी यथास्थितिमा राख्न भनिएको छ। नयाँ पाठ्यक्रम लागू गर्न नहुने भन्दै भागवता अर्याल लगायतले पाठ्यक्रम विकास केन्द्र, पोखरा विश्वविद्यालय, मध्यपश्चिम, सुदूरपश्चिम, पूर्वाञ्चल, काठमाडौँ र कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। सो रिटमा प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले विपक्षीलाई नयाँ पाठ्यक्रम लागू गर्नुको कारणबारे 15 दिनभित्र लिखित जवाफ पेश गर्न पनि भनेको छ। निवेदकको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता लीलामणि पौडेलले गणित विषय नराखिएको कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम लागू गर्न नहुनेमा जोड दिनुभएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण।
सरकारलाई असफल बनाउने कोटेश्वरतिरको तानाबाना चकनाचुर पारिने प्रधानमन्त्री ओलीको चेतावनी। सचिवालय बैठक बोलाउन प्रचण्डले गरेको आग्रह स्वीकार। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रधान सेनापति थापासँग भेटवार्ता। बाराक ओबामालाई पछि पार्दै बाइडेनलाई अमेरिकी चुनावी इतिहासमै सबैभन्दा बढी मत। केही राज्यमा मतगणना अन्तिम चरणमा। र मैत्रीपूर्ण फुटबल खेल्न नेपाली फुटबल खेलाडी आज बङ्गलादेश प्रस्थान। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। नेपालीहरूको महान चाड विजयादशमी शुभ दीपावली नेपाल सम्बत 1141 एवं छठ पर्वको पावन अवसरमा हाम्रा समस्त अधिकृत विक्रेता ग्राहक वर्ग शेयरधनी महानुभाव तथा शुभचिन्तकहरूमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। विजया स्टिल, विजया सिमेन्ट, ड्युराटेक्स ब्याट्री। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन राष्ट्रिय निकुञ्जको पश्चिमी क्षेत्रमा गैंडाको माउ र बच्चा मृत फेला परेका छन्। निकुञ्जको लौखानी भन्ने ठाउँमा गैंडाको माउ र बच्चा मृत अवस्थामा फेला परेको निकुञ्जका सूचना अधिकारी एवं सहायक संरक्षण अधिकृत अशोक रामले जानकारी दिनुभएको छ। निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको टोलीले गस्ती गर्ने क्रममा बुधबार दिउँसो गैंडाको माउ र बच्चा मृत फेला पारेको उहाँले बताउनु भएको छ। मृत पोथी गैंडाको खाग नभेटिएको कारण तस्करले मारेको हुन सक्ने आशंका गरिएको सूचना अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार गएको भदौमा मृत अवस्थामा भेटिएको गैंडा र बुधबार मृत अवस्थामा भेटिएको गैंडाको मृत्युको प्रकृति एउटै छ। यस आर्थिक वर्षमा मात्रै चितवनमा 11वटा गैंडाको मृत्यु भइसकेको छ। 9वटा गैंडा कालगतिले मरेका निकुञ्जले जनाएको छ। सन् 2015को गैंडा गणना अनुसार चितवनमा राष्ट्रिय निकुञ्जका 605 सहित नेपालमा 645वटा गैंडा रहेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। बीमा कम्पनीहरूले कोरोना बीमा दाबीको भुक्तानी सुरु गरेका छन्। बीमा समितिको कागजपत्र पुगेका सबै दाबीको 7 दिनभित्र भुक्तानी दिन निर्देशन दिएपछि कम्पनीहरूले त्यसको प्रक्रिया थालेका हुन्। हिजो बसेको बीमा सङ्घको बैठकले आजैदेखि भुक्तानी गर्ने निर्णय गरेको छ। बीमा पुलले दाबी प्रमाणित गरी सम्बन्धित कम्पनीमा पठाउन सुरु गरे पनि बिमितले भुक्तानी पाउन भने थप 1-2 दिन लाग्ने बताइएको छ। बैठकको सहमति अनुसार बीमा कम्पनीले मापदण्ड पुगेका सबै दाबी बीमा पुलमा पठाउने, पुलले 5 दिनभित्र सबै प्रक्रिया पूरा गरी सम्बन्धित कम्पनीमा फिर्ता पठाउने र त्यसको 2 दिनभित्र कम्पनीले बिमितलाई भुक्तानी दिनुपर्नेछ। बीमा समितिका सूचना अधिकारी निर्मल अधिकारीले अब प्रक्रिया पुगेका सबैले कोरोना बीमाको दाबी भुक्तानी पाउने बताउनु भएको छ। बीमाको भुक्तानी लिनको लागि कोरोना पोजिटिभ देखिएको PCR रिपोर्ट, बीमा लेखको प्रतिलिपि, पूर्ण रूपमा भरिएको दाबी फारम, घरमै आइसोलेसनमा बसेको अवस्थामा स्थानीय निकायको सिफारिस, अस्पतालमा उपचार गरेको भए डिस्चार्ज रिपोर्ट, संक्रमितको परिचय खुल्ने आधिकारिकको परिचय पत्र र अस्पतालमा उपचार गरेको भए उपचारको बिल बुझाउनु पर्छ। कोभिड-19 को जोखिम सुरक्षणको लागि गत वैशाख 7 देखि बीमा लेख बिक्री सुरु गरिएको थियो। निर्जीवन बीमा कम्पनीले सो बीमा लेख बिक्री गरिरहेका छन्। अमेरिकामा राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पसँग प्रतिस्पर्धा गरिरहनु भएका डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनले इतिहासमै सबैभन्दा धेरै लोकप्रिय मत पाउनु भएको छ।
उहाँले पूर्व राष्ट्रपति बाराक ओबामाको रेकर्डलाई पनि तोडेको समाचार संस्था अल जजिराले जनाएको छ। सन् 2008मा बाराक ओबामाले 6,94,98,516 मत पाउनु भएको थियो भने अहिले बाइडेनले 7,20,00,000 भन्दा बढी मत पाएको खबरमा उल्लेख छ। बाइडेनले अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लोकप्रिय मतमा जित्नु भएको छ, तर केही राज्यमा मतगणना भइरहेकोले अन्तिम नतिजासम्म ट्रम्पले पनि पूर्व राष्ट्रपति ओबामाले प्राप्त गरेको मत ल्याउन सक्ने सम्भावना रहेको खबरमा उल्लेख गरिएको छ। अमेरिकामा राष्ट्रपतिको चुनावको मतगणना जारी रहँदा दुई उम्मेदवारबीच कडा प्रतिस्पर्धा कायमै छ। अहिलेसम्मको नतिजा अनुसार जो बाइडेन जित नजिक पुग्नु भएको छ। राष्ट्रपतिको लागि आवश्यक पर्ने 270 इलेक्ट्रोन मतमा बाइडेन 6 मतले मात्रै पछि हुनुहुन्छ। पछिल्लो परिमाण अनुसार डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनले 264 र अहिलेका राष्ट्रपति रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले 214 इलेक्ट्रोन मत प्राप्त गर्नुभएको छ। अमेरिकामा 50 राज्यमध्ये 43वटा राज्यको मत परिमाण आइसकेको छ। कालिका समाचारमा अब खेल समाचार। गोलकिपर किरण चेम्जोङलाई कप्तानी जिम्मा दिएको नेपाली फुटबल टोली बिहिबार बङ्गलादेश प्रस्थान गरेको छ। मैत्रीपूर्ण खेलको लागि प्रस्थान गरेको नेपाली टोलीले बङ्गलादेशको एक साता बसाइमा घरेलु टोलीसँग 2 मैत्रीपूर्ण खेल खेलेर फर्किनेछ। लामो समयपछि मैदान फर्किएको नेपाली राष्ट्रिय फुटबल टोली मैत्रीपूर्ण खेलको लागि बङ्गलादेश जाँदै गर्दा निकै उत्साहित देखिएका छन्। बुधबार सार्वजनिक गरिएको राष्ट्रिय टोलीमा 8 नयाँ अनुहारले स्थान बनाउँदा अभ्यासको क्रममा चोट भोगेका रोहित चन्द भने टोली बाहिर रहेका छन्। यस्तै अन्य 7 खेलाडीमा कोरोना देखिएपछि ती खेलाडीको भ्रमण स्थगित भएको छ र उनीहरू आइसोलेसनमा रहेका छन्। नयाँ जर्सी पाउनेमा दिलेन लोकताम, पुजन परकोटी, शेषहाङ आङदेम्बे, विकास खवास, एरिक विष्ट, दर्शन गुरुङ, दीप कार्की र इलामका छिरिङ गुरुङ पहिलो पटक सिनियर टोलीमा अटाएका हुन्। मैत्रीपूर्ण खेलको लागि बुधबार गरिएको सामान्य विदाई कार्यक्रमपछि मुख्य प्रशिक्षक बालगोपाल महर्जनले एक साताको अभ्यासले खेलाडी फिटनेसमा सुधार आएको र एक साताको बङ्गलादेश बसाई थप फलदायी हुने अपेक्षा व्यक्त गर्नुभएको छ। नेपालले कार्तिक 28 र मक्सिर 2 गते बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। कोरोनाको महामारीपछि फुटबलमा फर्किन नपाउँदा खेलाडीमा उत्साह थपिएको कप्तान किरण चेम्जोङले बताउनु भएको छ। साथै बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलले टोलीलाई अनुभव र नयाँ अनुहारलाई मैत्रीपूर्ण खेलले अनुभव दिने पनि उहाँले बताउनु भएको छ। नयाँ खेलाडीमा सम्भावना भएको भन्दै टोलीले मैत्रीपूर्ण खेलमा सुखद नतिजा निक्लने खवासले विश्वस्त देखिनुहुन्छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रस्थान गर्नुअघि टोलीको कोरोना PCR परीक्षण गरेको थियो। सो परीक्षणमा 2 खेलाडीमा कोरोना देखिएको थियो। टोलीले बङ्गलादेशमा एक साता बिताएपछि मात्रै मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। सरकारलाई असफल बनाउने कोटेश्वरतिरको तानाबाना चकनाचुर पारिने प्रधानमन्त्री ओलीको चेतावनी। सचिवालय बैठक बोलाउन प्रचण्डले गरेको आग्रह स्वीकार। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान। प्रधान सेनापति थापासँग भेटवार्ता। बाराक ओबामालाई पछि पार्दै बाइडेनलाई अमेरिकी चुनावी इतिहासमै सबैभन्दा बढी मत। केही राज्यमा मतगणना अन्तिम चरणमा। र मैत्रीपूर्ण फुटबल खेल्न नेपाली टोली आज बङ्गलादेश प्रस्थान। कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।